अहङ्कारको आत्माले चाहिँ नि सल्लाह लिनु मान्दैन। आज साना साना भाइ बहिनीहरू मण्डलीमा परमेश्वरको आत्माले चलाइकन मण्डलीमा परमेश्वरका कुराहरू ल्याउँदै गर्दाखेरि यदि अगुवाहरू चाहिँ मण्डलीका गोठालाहरू चाहिँ अहङ्कारको आत्माले भरिएको छ भने नि त्यो सल्लाह पटक्कै सुन्नु मान्दैन। को हो यो? हिजो अस्ति मैले बप्तिस्मा दिएको हो यसलाई, यसको परिवारलाई, त यो त जन्मिएको दिन ए कट्टुमा कुद्दै गरेको मैले देखेको हो, अहिले आएर मलाई सिकाउँछ? अहङ्कारको आत्मा नि रिफ्युजेस टु टेक काउन्सिल, अनि अरू मान्छेहरूबाट कहिले पनि सिक्नु मान्दैन। के तपाईँमा यो आत्मा छ? के तपाईँमा यो आत्मा छ? पवित्र आत्मालाई ढाँट्नु हुँदैन। धेरै वर्ष अगाडिको कुरा हो, एक दिन मैले वचन बोल्दै गर्दा एउटा नेपालीमा कतिवटा उल्थाहरू गलत रहेछ, अनि उल्थाहरू गलत भएको कारणले गर्दा मैले जब पढ्दै थिएँ अनि मैले त्यो वचन बोल्दै गर्दा भने यो उल्था गलत रहेछ, यो बाइबल च्यातेर फ्याँकिदिनुपर्छ, यो नेपाली बाइबल चाहिँ च्यातेर फ्याँकिदिनुपर्छ भन्दै मैले यो उल्थाहरू कति गलत रहेछ भनेर भने त मैले वचन बोलेँ, वचन बोलिसकेँ। वचन बोलिसकेर नि दुई तिन दिनमा एकजना नयाँ विश्वासी बहिनी मेरोमा आउनुभयो, नयाँ विश्वासी हो त्यो बहिनी। अनि त्यो बहिनीले के भन्यो भने, दादा तपाईँसँग एउटा कुरा भन्नु छ। अनि मैले के छ बहिनी भने, अनि त्यो बहिनीले भने, दादा अस्ति तपाईँले वचन बोल्दै गर्नुहुँदाखेरि बाइबल च्यातेर फ्याँक्नुपर्छ भने जुन कुरा तपाईँले भन्नुभयो त्यो तपाईँले नभन्नु पर्थ्यो। स्वाट्टै झ्वाँक चलेर आयो, को यो बहिनी मलाई सिकाउने? दुई वर्ष पनि भएको छैन प्रभुलाई ग्रहण गरेको, हुइस है, तर पवित्र आत्माले च्याप्पै मलाई त्यति बेला पक्रिनु भयो। म दुधे बालकहरूबाट मेरो प्रशंसा लिन्छु, चुप लाग अनि सुन। अनि त्यो बहिनीलाई मैले भने, सरी सरी, मैले भन्नु हुँदैन थियो, मैले गलत बोली पठाएँ, हेर्नुहोस् है।